minus and cofactors of a matrix. अब यहाँ कुरा के छ भन्दा यो चाहिँ माइनस एन्ड कोफ्याक्टर्स चाहिँ हामीलाई 3/3 म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्न अथवा इन्भर्स निकाल्नको लागि चाहिन्छ क्या। जस्तो हामीले 2/2 र 1/1 सम्म त चाहिएन। जब हामी 3/3 म्याट्रिक्समा जान्छौँ अब 3/3 म्याट्रिक्सको चाहिँ डिटर्मिनेन्ट निकाल्नको लागि अथवा त्यसको इन्भर्स निकाल्नको लागि चाहिँ हामीले यो माइनर र कोफ्याक्टर जान्नुपर्छ है। माइनर भनेको के हो एउटा सिम्पल यहाँ पहिला डेफिनेसनबाट सुरु गरौँ है। डेफिनेसन के लेखेको छ भन्दा द माइनर अफ द इलिमेन्ट aij is the determinant obtained by deleting the ith row and jth column of the matrix is denoted by mij ल हेर है त। अब के बुझ्नु पर्यो भन्दा नि mij भनेको चाहिँ तिम्रो aij भन्ने इलिमेन्टको चाहिँ माइनर हो है। अनि त्यो भनेको चाहिँ हामीले कसरी निकाल्छौँ भन्दा नि बाइ डिलिटिङ द ith row and jth column है। ith row र jth column जुन त्यो अब कुनै पनि इलिमेन्टसँग एसोसिएट भएको त रो पनि हुन्छ कोलम पनि हुन्छ हैन। जस्तो aij सँग रिलेट भएको चाहिँ रो भनेको हाम्रो के भयो आई भयो, कोलम भनेको जे भयो भनेदेखि हो त्यो ith रो र jth कोलमलाई चाहिँ घटाएर त्यसलाई इलिमिनेट गरेर है त्यो पछि त्यहाँ हाम्रो जुन आउँछ त्यो म्युटमा बस्नु है ल। ith रो र jth कोलमलाई चाहिँ हामीले घटाएर जुन बन्छ जुन हाम्रो त्यसको म्याट्रिक्स बन्छ त्यसको डिटर्मिनेन्टलाई नै हामी mij अथवा त्यो भनेको माइनर अफ इलिमेन्ट aij भन्छौँ। अब एउटा एक्जाम्पलबाट हेरौँ त्यहाँबाट थाहा हुन्छ है। र एक्जाम्पल ल एउटा 3/3 म्याट्रिक्स है। 3/3 म्याट्रिक्स एउटा कुनै एउटा लिउँ ल 1 7 4 3 9 2 7 -2 8 ल हामीसँग एउटा म्याट्रिक्स छ। यो एउटा 3/3 म्याट्रिक्स भयो। अब यसको चाहिँ इलिमेन्टहरुको माइनर निकालौँ है त। माइनर निकाल्ने अब के को माइनर निकाल्नु पहिला सबभन्दा सुरुमा ल यसो गरौँ। यो जुन 1 छ नि हो यो 1 भन्ने इलिमेन्ट यसको चाहिँ माइनर निकालौँ है त। 1 को माइनर निकालौँ। अब यसको लागि के गर्नु भन्दा माइनर अफ 1 माइनर अफ 1 भनेको त यो 1 भनेको त के भयो भन्दा यसको पोजिसन भनेको कति भयो। जस्तो तिमीले यसलाई यदि ए म्याट्रिक्स लेखेको छ भनेदेखि यो 1 भनेको त हाम्रो a11 एलिमेन्ट हो नि हैन हैन a11 हो नि यो 1 भनेको त। त्यही भएर यो हाम्रो 1 भनेको त a11 हो कारणले यसको माइनरलाई चाहिँ हामी के ले डिनोट गर्छौं भन्दा m11 ले डिनोट गर्छौं के। m11 भनेको के भयो भन्दा a11 को चाहिँ माइनर भनेर बुझ्नु पर्यो के है। यो 1 भनेको त a11 हो नि त। त्यही भएर अब यो अब m11 भनेको चाहिँ के भयो भन्दा चाहिँ अब जस्तो यहाँ यो 1 सँग रिलेटेड भएको चाहिँ यो रोलाई पनि इलिमिनेट गर्ने कोलमलाई पनि इलिमिनेट गर्ने है। भनेको चाहिँ यहाँ 1 सँग रिलेटेड रो भनेको कुन भयो यो भयो नि। ल यो रोलाई यसरी इलिमिनेट गर अनि यो कोलमलाई पनि इलिमिनेट गर भनेपछि तिमीसँग अब म्याट्रिक्स के रह्यो यहाँ यो रह्यो नि 9 2 -2 8 भन्ने म्याट्रिक्स रह्यो नि हैन। हो अब यसको डिटर्मिनेन्ट निकाल। अब यसको डिटर्मिनेन्ट भनेको 9 2 -2 8 यसको डिटर्मिनेन्ट निकाल कति आउँछ त्यही हो यसको माइनर है त। जस्तो 9 8 जा 72 हैन 2/2 म्याट्रिक्सको त अनि 2 2 जा 4 अनि 72 + 4 भनेको 76 भयो। यसरी पत्ता लगाउने है। माइनर अफ 1 भनेको कति भयो त भन्दा हाम्रो यो 1 सँग रिलेटेड रो कोलम दुईटालाई इलिमिनेट गर्ने बेलामा हाम्रो भित्र यताबाट के आयो 9 2 -2 8 भन्ने म्याट्रिक्स आयो। त्यसको डिटर्मिनेन्ट निकाल्यो त 2/2 को त आइहाल्छ हाम्रो हैन। कति आयो 76 भनेपछि माइनर अफ 1 भनेको 76 भयो है त। यसरी निकाल्ने। अब अरु एलिमेन्टको पनि निकालेर है त। अब यहाँ म यसको पेजहरुको साइज अलि घटाउन मिल्दैन। ल अब 1 यसको निकाल्यो। अब अरु एलिमेन्ट पनि निकालेर हो त। हामीले 1 3 7 थियो हैन 1 3 1 3 7 ल अर्को एलिमेन्ट भनेपछि के भन्दा अब ल एउटा यो हामीले 1 को त निकाल्यौ। अब 7 को निकाली हेरौँ नि त ल यो 7 को चाहिँ कति हुँदो रहेछ त
यसको माइनर निकालौँ त्यो भनेको माइनर अफ 7 माइनर अफ 7 7 भनेको 7 को पोजिसन के छ त यसको पोजिसन भनेको A12 छ नि हैन माइनर अफ 7 भनेको अब यसलाई हामी M12 लेख्छौं हैन यसको पोजिसन अब यो भएको हुनाले अब यो निकाल्न के गर्नु सिम्पली 7 सँग रिलेटेड भएको रो र कोलमलाई हटाइदियो के जस्तो अब यहाँ 7 सँग रिलेटेड भएको रो भनेको कुन भयो हाम्रो एउटा रो भयो हैन अनि यो कोलम भयो यो रो र यो कोलमलाई हटाइदियो अब यो रो र यो कोलमलाई हटाइदियो भनेदेखि अब हामीसँग कुन एलिमेन्ट बाँकी छ त्यसलाई सर राख्दै 3 7 अनि तपाईँ के छ 2 8 3 7 2 8 अनि अब यसको त आउँछ नि हामीसँग डिटर्मिनेन्ट हैन यसको डिटर्मिनेन्ट कति भयो 3 8 जा 24 अनि माइनस 7 2 जा 14 भनेपछि 24 माइनस 14 गर्दा हाम्रो कति आयो 10 आयो भनेपछि के भयो भन्दा माइनर अफ यो जुन हाम्रो 7 भनेको कति भन्दा 3728 आयो यसरी 3728 यसको डिटर्मिनेन्ट भनेको कति आयो 10 आयो यसको एन्सर भनेको कति भयो माइनर भनेको 10 भयो ठीक छ अब यसरी नै हामीले जुनै पनि एलिमेन्टको हामीले माइनर निकाल्न सक्छौं है जस्तो भनौं ल मलाई 8 को माइनर निकाल्नु पर्यो ल 8 को माइनर निकाल्नु पर्यो भनेदेखि अब के गर्ने 8 सँग रिलेटेड भएको यसरी यो डिटर्मिनेन्ट के रे हाम्रो रो र कोलमलाई एलिमिनेट गर्ने है भनेपछि माइनर अफ 8 माइनर अफ 8 भनेको 8 को पोजिसन कति छ यो त 3/3 हो नि त हैन त्यही भएर A33 इज इक्वल टु यो यसलाई हामी नोटेसनमा M33 लेख्छौं है अब त्यो भनेको कति भन्दा यहाँ हेर त 8 सँग चाहिँ एसोसिएटेड भएको यो रोलाई हटाइदियो अनि यो कोलमलाई हटाइदियो भनेपछि अब बाँकी के रह्यो हामीसँग म्याट्रिक्सको एलिमेन्ट भनेको 1 3 7 9 1 3 7 9 अब यसको डिटर्मिनेन्ट निकाल्दा कति आउँछ हैन 9 1 जा 9 माइनस 7 3 जा 21 भनेपछि 9 माइनस 21 भनेको कति भयो त हैन -12 भयो यसरी है त ल यसरी अब हामीले चाहिँ कुनै पनि एलिमेन्टको माइनर निकाल्न सक्छौं अनि अब चाहिँ कुरा रह्यो कोफ्याक्टरको है त कोफ्याक्टर चाहिँ कसरी निकाल्ने त ल अब कोफ्याक्टर निकाल्ने बेलामा कोफ्याक्टर त म सानो फर्मुला लेखिन्छु है यो कोफ्याक्टर अफ एउटा सानो फर्मुला जस्तो कोफ्याक्टर अफ AIJ भनेको चाहिँ के हुन्छ भन्दा यसको फर्मुला -1 पावर I प्लस J अनि MIJ ल हेर यो रहेछ त फर्मुला कोफ्याक्टर अफ AIJ भनेको चाहिँ -1 पावर I प्लस J अनि MIJ अब MIJ भनेको त के हो फेरि माइनर अफ IJ हैन भर्खर हामीले युज गरेको माइनर अफ IJ माइनर अफ AIJ एलिमेन्ट भनौं न त्यसको भयो अब यसको पनि एउटा एक्जाम्पलबाट हेरौँ है त एक्जाम्पलबाट थाहा हुन्छ हामीलाई अब कोफ्याक्टर कसरी निकाल्ने भन्ने बारेमा एउटा म्याट्रिक्स हामीसँग छ भनौँ है ल A इक्वल टु एउटा फरक म्याट्रिक्स भनौँ 2 4 -1 3 2 6 1 -2 0 ल भनौँ ल भनेपछि A भन्ने म्याट्रिक्स यस्तो छ भन्दाखेरि अब कोफ्याक्टर निकाल्नु है त कोफ्याक्टर के को निकाल्ने त अब पहिला 2 को निकालौँ भनौँ न ल कोफ्याक्टर अफ 2 निकालौँ कोफ्याक्टर अफ 2 भनेको अब यसलाई चाहिँ हामी जस्तो माइनरलाई चाहिँ अघि हामीले जस्तो MIJ ले डिनोट गरेको थियौं हैन अनि कोफ्याक्टरलाई चाहिँ हामी CIJ ले डिनोट गर्छौं है अब 2 भनेको त 2 को पोजिसन कति छ यो भनेको त फर्स्ट रो फर्स्ट कोलम हैन A11 एलिमेन्ट हो नि यो त त्यही भएर अब यसलाई हामी के भन्छौं कोफ्याक्टर अफ A11 भनेको हामी के लेख्छौं नोटेसनमा C11 लेख्छौं के C11 अनि अब त्यो भनेको के हो यहाँ ध्यान दिएर हेर त्यो भनेको के हो भन्दा यो भनेको अब फर्मुला हेर्दा यहाँ के थियो हाम्रो -1 पावर I प्लस J भनेको छ हैन I प्लस J भनेको नम्बर अफ रो अनि नम्बर अफ कोलम जस्तो यहाँ हेर यहाँ त के छ C11 भनेको त I भनेको पनि 1 भयो J भनेको पनि 1 भयो हैन I र J दुईटै 1 भयो नि त
भनेपछि -1 पावर 1 + 1 अनि MIJ भनेको छ। हेर MIJ भनेको तिम्रो अब यो माइनर अफ यो 2 निकाल्नु पर्यो क्या। जस्तो 2 को माइनर भनेको कति हुन्छ हेर त। 2 को माइनर भनेको अब यो 2 सँग रिलेटेड भएको यो रो कोलम दुईटैलाई चाहिँ तिमीले बिर्सिदियो भनेदेखि हामीसँग के बाँकी रहन्छ? हामीसँग यहाँ 2 -2 अनि 6 अनि 0 रहन्छ हेर। अनि अब यता हेर त -1 पावर यो भनेको त स्क्वायर भयो, -1 स्क्वायर अनि यहाँ कति भयो? यसको डिटर्मिनेन्ट भनेको त 2 × 0 भनेको 0 भयो हैन? 0 भयो, 0 माइनस अनि 6 2 जा हाम्रो -12 भयो, फेरि माइनस छ हैन? -12 भनेपछि कति भयो त अन्त? यो भनेको त -1 को स्क्वायर भनेको नि हाम्रो 1 नै भयो, पोजिटिभै भयो हैन? अनि माइनस यो गर्दा 12 भयो। भनेपछि यसको कोफ्याक्टर भनेको चाहिँ हाम्रो 12 हुँदो रहेछ है त। यसरी आयो। हाम्रो के हेर्ने यार? तिमीले एउटा कुरा के सम्झ्नु पर्दा अहिले माइनर निकाल्ने बेलामा चाहिँ हामीले यति यो 2/2 म्याट्रिक्सको डिटर्मिनेन्ट मात्र निकालेको थियौँ। अहिले माइनरमा कोफ्याक्टरमा चाहिँ एउटा यो कुरा थप्नु पर्यो, यति फरक हो क्या। -1 पावर के त यो I + J भनेको 1 + 1 गरियो है। जस्तो अर्को एउटा एक्जाम्पल गरौँ ल, कुनै एउटाको निकालौँ न। जस्तो ल यो 6 को निकालौँ न ल कोफ्याक्टर। कोफ्याक्टर अफ 6 भनेपछि यो 6 को पोजिसन चाहिँ जानिरहँ है, हामीलाई पोजिसन जान्नै पर्छ। यो 6 को पोजिसन भनेको कति भयो? कति भयो हाम्रो? यो भनेको सेकेन्ड रो थर्ड कलम हैन? भनेपछि यो त A 2 3 हो नि त। सेकेन्ड रोमा पर्छ हैन? यसरी सेकेन्ड रोमा पर्छ अनि यसरी थर्ड कलममा पर्छ। भनेपछि यसको पोजिसन भनेको त A 2 3 भयो। अब यसलाई केले डिनोट गर्ने हामी? C 2 3। अब यो भनेको कति भयो र है त? यो भनेको त -1 को होल पावर अब I + J भनेको छ। I + J भनेको I भनेको छ 2 छ, J भनेको 3 छ हेर। अनि अब हेर त ल, यो तिमीले 6 लाई हटायो भनेदेखि जस्तो अब यहाँ हेर त, अब यसको कोफ्याक्टर निकाल्न पहिला -1 पावर I + J भइहाल्यो। अनि यसको माइनर चाहियो नि त हामीलाई। 6 को माइनर भनेको कति भयो त भन्दा 6 सँग रिलेटेड भएको यसरी यो रोलाई पनि बिर्सिदेऊ, यो कोलमलाई पनि बिर्सिदेऊ। भनेपछि हामीसँग के एलिमेन्ट बाँकी छ अब यहाँ? 2 4 अनि 1 -2। ल हेर, भनेपछि अब यो एउटा कति आयो? -1 को पावर 5 हुन्छ है। यो भनेको त्यो -1 नै हुन्छ हैन? हैन, यो पावरमा तिम्रो त अब अड आएपछि त 2 + 3 भनेको त 5 भयो नि त। -1 को पावर 5 भनेको -1 नै भयो। अनि यसको डिटर्मिनेन्ट भनेको कति हुन्छ अरे यहाँ? 2 × -2 गर्दा -4 -4 भनेको कति भयो? यो भनेको -8 भयो। अनि माइनसले मल्टिप्लाई गर्दा कति भयो हाम्रो? 8 भयो। ल हेर, भनेपछि अब हाम्रो कोफ्याक्टर अफ 6 भनेको कति आयो त भन्दा 8 आयो यसरी है त। अब लास्टली एउटा अर्को एक्जाम्पल पनि ट्राई गरौँ। कोफ्याक्टर अफ ल एउटा भनौँ यो -2। ल यो -2 को निकालौँ है त। -2 को निकाल्ने भनेदेखि चाहिँ -2 यसको पोजिसन जानिरहँ है। -2 को पोजिसन कति छ भन्दा कुन रोमा छ? यो थर्ड रोमा छ अनि सेकेन्ड कलममा छ है। भनेपछि यो भनेको A 3 2। अब यसको नोटेसन हाम्रो के हुन्छ? C 3 2 हुन्छ। अब यो भनेको त अहिले हाम्रो फर्मुला अनुसारले -1 पावर I + J हैन? I भनेको के छ यहाँ? 3 छ, J भनेको हाम्रो 2 छ भनेपछि -1 पावर 3 + 2। अनि अब हेर त, यो -2 ल -2 सँग रिलेटेड रोलाई पनि क्यान्सल गर, कोलमलाई पनि क्यान्सल गर, गर्दाखेरिमा के बाँकी रहन्छ र? के बाँकी रह्यो भन्दा 2 3 -1 6 बाँकी रहन्छ हैन? 2 3 -1 6। अब त्यो भनेपछि कति भयो? यसलाई सिम्प्लिफाई गरौँ। जस्तो यो भनेको -1 पावर 5 भयो। अनि यतापट्टि कति भन्दा 6 2 जा 12 12। अब यो +3 भयो हैन? भनेपछि अब कति? -1 पावर 5 भनेको त -1 नै हुन्छ। अनि यो भनेको 15 भयो। -1 × 15 भनेको कति भयो त भन्दा -15 है त। ल भनेपछि यो कोफ्याक्टर अफ -2 भनेको चाहिँ कति भयो त भन्दा -15 आयो त। भनेपछि कुनै पनि म्याट्रिक्सको है, कुनै पनि म्याट्रिक्स चाहिँ हामी स्क्वायर म्याट्रिक्स भनौँ। स्क्वायर म्याट्रिक्सको चाहिँ कुनै पनि इलिमेन्टको चाहिँ हामीले यसरी माइनर माथि निकाल्यौँ हैन?
अनि कोफ्याक्टर यहाँ निकाल्यो। अब डिफरेन्स के रह्यो भन्दा माइनर भनेको हैन यही हो रो र कोलमलाई जुन अब तिमीले जसको चाहिँ माइनर निकाल्ला छौ त्यसको रो र कोलमलाई हटाएपछि जुन म्याट्रिक्स बन्छ त्यसको डिटर्मिनेन्ट भनेको माइनर भयो हैन देखिहाल्यो यहाँ। अब कोफ्याक्टरमा चाहिँ एउटा अलिकति नयाँ कुरा के थप्यो भन्दा यहाँ पनि त्यही हो रो र कोलमलाई हटाउने हो तर एउटा अगाडि एउटा कुरा थप्यो के -1 को पावर i + j एउटा थपियो है यहाँ देख्यौ नि यति फरक भयो। ल अब यसरी माइनर कोफ्याक्टर निकाल्न सकिन्छ है।